अनलाइन पानामा आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज। डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब यो मुलुकको परिस्थिति हेर्दाखेरि के हुन्छ भन्ने थाहा भएन। यहाँको दृष्टिकोणले के देखाउँछ? अहिले राजनीतिक गम्भीरता जुन किसिमको छ, सर्वोच्च अदालतको फैसला सबैले कुरेर बसेका छन्। सडकमा पनि राजनीतिक दलहरू दैनिक रूपमा आफ्ना मागहरू आन्दोलन उठाइरहेका छन्। यो सबै चिज हेर्दाखेरि मुलुक कतातर्फ जाँदैछ? मन्तव्य र गन्तव्य नमिल्दै गएपछि नेताहरू बिस्तारै बिस्तारै जनताको नजरमा खस्किँदै जाने, सरकार बलियो बनाउने क्रममा राज्य कमजोर बनाउने पक्षहरू अत्यधिक अगाडि बढिसकेपछि अराजकता, अनुशासनहीनताहरू बढ्दै जाने र यसरी सर्वपक्षीय गतिहीन यात्राले सामूहिक आत्महत्याको बाटो, सामूहिक आत्मदाहको बाटोमा जाने हो। परिवर्तन जसको त्यागले आयो, जसको नाउँमा आयो, तिनका घरसम्म परिवर्तन पुग्न सकेन। आफ्नै नागरिकलाई ठग्ने, आफ्नै नागरिकलाई उत्तेजना फैलाउने, नागरिक बीचमा घृणा फैलाउने, जात जात, वर्ग वर्ग, धर्म धर्म बीचमा द्वन्द्व ल्याउने र त्यसैलाई राजनीति सोच्ने पात्रहरूको वर्चस्व यति धेरै बढ्यो नेपाली राजनीतिमा कि अब उनीहरू खुइलिन थाले। ती पात्रहरूको हैसियत बढ्यो, औकात सिद्धियो र आज जुन द्वन्द्व तपाईँ सतहमा देखिराख्नु भएको छ, यी द्वन्द्व देशका लागि होइन, जनताका लागि होइन, दलका लागि पनि होइन, अमुक व्यक्ति र अमुक गुटका लागि हो। र व्यक्तिको वर्चस्वका लागि गरिएका क्रान्तिहरू, गुटको वर्चस्वका लागि गरिएका क्रान्तिहरू समग्रमा गन्तव्यहीन, स्तरहीन र द्वन्द्वको माध्यमबाट सकिन्छ। त्यो मेरो बुझाइ के हो भने, जसरी यी सरकारका विरुद्धमा, दलका विरुद्धमा, पात्रका विरुद्धमा सडक आन्दोलन भइराखेको छ र जहाँ देश र जनता देखिँदैन, यी आन्दोलनहरू अबको 1-2 महिनापछि पहिला हिंसामा जाने र त्यसपछि सिद्धिने बाटोमा लाग्छ। न्यायालयको कुरा जहाँसम्म छ भने मलाई के लाग्छ भने, संविधानको व्याख्या शब्दको आधारमा हुँदैन। जनताको भविष्य, देशको आवश्यकता र अन्तर्राष्ट्रिय अभ्यासको आधारमा हुने हो। नभए कतिपय मुलुकमा 230 वर्ष, 240 वर्ष पुराना संविधानहरू छन्। त्यतिखेर लेखिएका संविधानहरू अहिलेको समयसम्म कसरी जीवित भयो भन्नुहुन्छ भने, ती संविधानको व्याख्या, त्यसको संरक्षण न्यायालयले गर्दै आयो। शब्दको आधारमा होइन, परिवर्तनका आधारमा, जनताको चाहनाका आधारमा, देशका भविष्यका आधारमा। आखिर संविधान व्यवस्था भनेका देश र जनताको लागि हो नि। न्यायालयले कसरी थाहा पाउने देश र जनताको भावना? न्यायालयले त शब्द हेर्नुपर्ने होइन डाक्टर साहब, संविधान हेर्नु पर्यो नि, नत्र त्यही शब्दहरू किन लेख्नु पर्यो? अन्य कानुनमा र संविधानमा तात्विक फरक के हुन्छ भने, अन्य कानुनहरू अक्षरश प्रयोग हुने हो। संविधान भन्ने कुरा देश र जनताका लागि उनका भविष्य, उनका भावना लगायतका विषयवस्तु त्यसमा सम्मिश्रित हुन्छ। त्यो न्यायालयले थाहा यस कारणले पाउँछ कि जति पनि न्यायाधीशहरू छन् ती सबै नेपालकै नागरिक हुन्। उनलाई आफ्नो देशको बारेमा, नेताको कार्यशैलीको बारेमा, यिनका देशी विदेशी आबद्धताका बारेमा, यिनका चरित्रका बारेमा, यिनका कार्यशैली, यिनका जुन पूर्व कर्महरूको बारेमा, यिनले भोलि लान सक्ने गन्तव्यका बारेमा अधिकांश न्यायाधीशहरूलाई प्रष्ट थाहा छ। जनताको भावना कहाँ प्रकट हुन्छ, अथवा भनौँ अहिले यो मामिलामा जनताको भावना कहाँ प्रकट भइरहेको छ? बडा प्रष्ट के छ भने, यो सरकारले संविधानको कुनै धारा निलम्बन गरेको त होइन, संविधान खारिज गरेको त होइन, संसद विघटन गरे हो, त्यति नै हो। तर त्यसको व्याख्या कसरी भइराखेको छ? संविधानै खारिज गरिदियो, व्यवस्थै सिद्ध्याइदियो, अब हाम्रो भविष्य रहेन, हामी यहाँ छौँ, हामी त्यहाँ छौँ भन्ने व्याख्या भइराखेको छ। दोस्रो, अदालतमा मुद्दा गइसकेपछि विचाराधीन मुद्दाको विषयमा टीका टिप्पणी गर्ने, दबाब दिने, धम्काउने, जुलुस गर्ने, न्यायालयसम्मै आवाज पुग्ने गरी चर्को भाषण गर्ने, जनतालाई उतार्ने, यी काम भनेको त न्यायालयलाई प्रभावित गर्ने काम हो नि, जुनसुकै पक्षले गरोस्। विचाराधीन मुद्दामा न्यायालयलाई प्रभावित गर्ने, कतिपय मान्छेले त अपशब्दसम्म बोले कि मेरै पक्षमा फैसला भएन भने
म यस्तो गर्छु, म त्यस्तो गर्छु, यी दम्भका कुराहरू, यी आक्रामक शैलीहरू, यी गुन्डा भाषाहरू त्यो न्यायालयसम्म, न्यायाधीशसम्म नपुग्यो होला त? पक्कै पुगेको छ। दोस्रो कुरो के हो, स्वाभाविक पार्छ। के पार्छ भने अदालतमा विचाराधीन रहेका विषयमा टीका टिप्पणी गर्नु हुँदैन भन्ने कुरा त सामान्य नागरिकले पनि बुझ्ने कुरा हो नि। भनेपछि प्रधानमन्त्रीदेखि लिएर माधव नेपाल प्रचण्ड समूह, काङ्ग्रेसहरू जसपाले जे सडकमा गरिएका छन् यो सब बेठिक हो, एकदम बेठिक हो। किनभने न्यायालयमाथि विश्वास नहुनु, उनीहरूले जुन कर्म गरिराखेको छ त्यसले के सङ्केत देखाउँछ भने न्यायालयमाथि विश्वास छैन भन्ने सङ्केत देखाउँछ। न्यायाधीशहरूले 4 जना न्यायाधीशले जुन प्रेस विज्ञप्ति निकाले यसले पनि बहुतै नराम्रो सङ्केत गयो कि हामी हुँदा चाहिँ सक्षम थियौँ, अहिलेका चाहिँ असक्षम छन्, यिनलाई गाइडलाइन दिनुपर्छ, यिनलाई हामीले हिन्ट दिनुपर्छ, अहिलेका न्यायाधीशहरू सक्दैन होला, त्यो गाइडलाइन चाहिँ यो हो भन्ने खालको जुन विज्ञप्तिको मार्फत उनले दिए यो पनि राम्रो होइन। न्यायालय सक्षम छ र अहिलेको न्यायालयले यो विषयमा चाहे फैसला जे गरोस्, मलाई फैसला नआइकन म धारणा बनाउँदिनँ, तर न्यायालयमा मुद्दा रहेका विचाराधीन मुद्दाहरूको विषयमा दबाब दिने हुँदैन, न्यायालयलाई प्रभावित गर्नु हुँदैन। ठिक छ। अब के भने हाम्रो देशको हितको निम्ति संसद पुनर्स्थापना ठिक या संसद विघटन सदर गरेर निर्वाचनमा जानु ठिक? नागरिकको नजरले हेर्नुहुन्छ भने जो पात्रहरू 3 वर्ष संसदमा थिए उनले के चाहिँ गरे? 3 वर्ष संसदमा भइराख्दा अब विघटन भएर 1 वर्ष नहुँदा चाहिँ के गर्छ? भोलि न्यायालयले संसद पुनर्स्थापना गरिदियो तर जनताले हराइदियो भने कुन चाहिँ न्यायालयले फेरि उसलाई सांसद बनाउँछ? बनाउँदैन नि। एउटा नेताका लागि सबैभन्दा ठुलो न्यायालय भनेको नागरिक हो। तपाईँ सम्झिनु भयो भने यो मुद्दा न्यायालयमा गइसके पनि नेताहरूले मञ्चबाट नागरिकका समस्या, देशका समस्या, देशमा वैदेशिक हस्तक्षेपका कुराहरू, बेरोजगारीका कुराहरू, हिंसाका कुराहरू बोले छैनन्। उनका अभिव्यक्तिहरू म, मेरो पद, मेरो पार्टी, मेरो पार्टीको झन्डा, मेरो पार्टीको लोगो भन्दा बाहिर निस्केन। जुन दिन हाम्रो एयरपोर्टमा नेपाली श्रमिकहरूको 18 जनाको लास आएको थियो त्यो दिन एउटा पक्षले काठमाडौँमा कार्यक्रम गरिराखेको थियो र उनका कुनै पनि वक्ताले त्यो लासका बारेमा एक शब्द बोलेन। अर्कालाई आरोप लगाइराख्ने पात्रहरू आफू कतिको सध्य छ त्यो त जनताले देखिरहेको छ त। संविधान उल्लङ्घनको विषयमा तपाईँ भन्नुहुन्छ भने 2062-63 पछिका सरकारहरूले आफ्नो क्याबिनेटमा, मन्त्री परिषदमा महिलालाई 33% स्थान नदिनु संविधान उल्लङ्घन हो कि होइन? संरचनागत रङभेद गरेर बस्नु संविधान उल्लङ्घन हो कि होइन? संविधानले दिएका अधिकारका कुराहरूमा नागरिकसम्म त्यो सुविधा पुग्न नदिनु संविधान उल्लङ्घन हो कि होइन? 2 ठाउँबाट पराजित भएको पात्र प्रधानमन्त्री बन्नु त्यो संविधान उल्लङ्घन हो कि होइन? यो मात्र संविधान उल्लङ्घन हो भने मेरो मान्यता होइन। मेरो बुझाइ के हो भने यी चरित्रका कुराहरू, कार्यशैलीका कुराहरू, एकैजना मान्छे 30 वर्ष 25 वर्ष अध्यक्ष भएको भई नमरुन्जेल अध्यक्ष भएको भई बस्ने, यो पनि त तानाशाही व्यवस्था हो नि, तानाशाही सोच हो नि। ठिक छ, यो कुरा बुझेँ, तर अब सरल शब्दमा भन्नुपर्दा हाम्रो देशको निम्ति कुन बाटो ठिक छ? पुनर्स्थापनाको बाटो ठिक छ कि निर्वाचनको बाटो ठिक छ? जनताको पक्षमा चिन्तन नबोकेका यी नेताहरू संसदमा हुँदा पनि के, नहुँदा पनि के, एउटा न एउटा बाटो त चाहियो नि त डाक्टर साहब। कसरी चाहिन्छ? तपाईँले भनौँ, यिनीहरू भनेको म आउँदैछु, ल मेकर भनेको त ल बनाउने हो नि। संसद जो सङ्घीय सांसद हुनुहुन्छ माननीयजीहरू, उहाँहरूको काम के हो? कानुन बनाउने हो। तर उहाँहरूले के गर्नुहुन्छ? बजेट लिने, शिलान्यास गर्ने, उद्घाटन गर्ने, पुल बनाउने, कलभट बनाउने, माटो पुर्ने, नाला बनाउने, धारा बनाउने, त्यसका लागि राज्यको त विकासी कार्यालयहरू छ त। एउटा सांसदको क्षेत्रमा विद्यालय चाहिन्छ भने जिल्लामा शिक्षा कार्यालय छैन? सिँचाइ चाहिन्छ भने सिँचाइ कार्यालय छ, सडक छ भने सडक कार्यालय छ, सबै कार्यालय छ त। कर्मचारीले हामीले तलब दिइराखेकै छौँ त। ल मेकरले गर्नुपर्ने काम त कानुन बनाउने हो। तर तपाईँ सम्झिनु त, आज जो मान्छे मञ्चबाट कुर्लिराखेका छन् उनी संसद चलिराखेको बेलामा कति दिन संसदमा थिए? उनी संसदमा भइराख्दा उनको भूमिका के थियो? कुन कानुन निर्माणमा उहाँले कुन चाहिँ प्रस्ताव दिए कि यो ठिक छ वा यो बेठिक छ भनेर? जुन दायित्व जनताले उनलाई दियो कि तपाईँ हाम्रो लागि कानुन बनाउनुहोस्, उनले त्यो दायित्व निर्वाह नगरेर बाँकी जम्मै दायित्व निर्वाह गरे।
सांसद भनेको ठेकेदार होइन, सांसद भनेको विकासको एजेन्ट होइन। त्यसलाई पुनर्स्थापित गरेर यी सांसदहरूलाई फेरि शक्ति दिनु जरुरी छैन, कुनै अर्थ छैन। र भोलि निर्वाचन माउँदैछु निर्वाचन भयो र यिनै अनुहार फेरि आयो भने त्यसले पनि कुनै अर्थ राख्दैन। भोलि निर्वाचन भयो र यही अनुहारहरू जसले 20 वर्ष 30 वर्ष सत्तामा बसेर परिवारभन्दा माथि केही गर्न सकेन, यस्ता पात्रहरू फेरि विजित भएर आउँदाखेरि पनि कुनै अर्थ राख्दैन। त्यसो भए हामी कहाँ संसदीय व्यवस्थाको समस्या होइन, पात्रहरूको समस्या हो। जो व्यक्ति हिजो चाहिँ राजतन्त्र ठिक छैन, यसले वंशवादको निरन्तरता दिन्छ भनेर जनताको घर घरमा गएर भाषण दिए, त्यही व्यक्ति प्रधानमन्त्री हुँदा आफ्नै परिवारको 12 जना मान्छेलाई उच्च ओहदामा राखे। उनले शहीदको परिवारलाई सम्झेर, जसले त्याग दिए, आन्दोलन गरे, क्रान्ति गरे, जसले आफ्नो घरबार छोडेर हिँडे, जो चाहिँ सपाङ्गबाट अपाङ्ग भयो, उनलाई त ठाउँ दिएन। राजा हुँदा एउटा युवराज चाहिँ फेरि राजा हुन्थ्यो, एकजना। त्यो एकजना गलत हो, मेरो 12 जना ठिक हो भने साबित गर्न खोजे। चरित्र हेर्नु न, माउँदैछु। यदि राजतन्त्र खराब थियो, राजाको व्यवस्था खराब थियो भने राजा पछि रहेका मन्त्री, प्रधानमन्त्री, महाप्रबन्धक, जीएम, राजदूत, अध्यक्ष सबैको सामूहिक थियो नि त त्यो काम। व्यवस्था खराब हुने र त्यहाँभित्र काम गर्ने ड्राइभरहरू, कन्ट्र्याक्टरहरू, खलासीहरू, पम्चर टाल्नेहरू सबै चाहिँ ठिक हुने। त्यही पात्र फेरि अर्को लुगा लगाएर यता हुने। एउटा पार्टीमा हुँदा 17,000 मान्छे मार्ने अनि एकैछिनपछि त्यो धोती कुर्ता लाएर अर्को पार्टीमा छिर्दिने, त्यो हुँदैन। दल बदलेर दायित्व बदलिँदैन। पात्र पनि परिवर्तन हुने सम्भावना देखिँदैन रहेछ, किनभने यिनै दलमा भएका जो सेन्ट्रल कमिटीमा छन्, पोलिट ब्युरोमा छन्, स्थायी कमिटीमा छन्, यिनीहरूका आफ्ना आफ्ना जो विभिन्न तहहरू छन्, त्यसमै भएका नेताहरू छानिएर आउने हो। चुनावबाट पनि तिनीहरू नै आउने हो, 2-4 जना नयाँ अनुहारहरू आउला। त्यो भएको हुनाले कम्प्लिटली चेन्ज, ड्रास्टिक चेन्ज त्यो किसिमको होला जस्तो त देखिँदैन नि त। म बडा प्रष्ट के कुरामा छु भने, यदि पार्टीमा रहेका कार्यकर्ताहरूले आफ्नो नेतालाई संयमित र देश केन्द्रित बनाउन सकेन भने यो व्यवस्था मात्र सिद्धिँदैन, ती नेता पनि सिद्धिन्छ, उनका अन्धभक्त कार्यकर्ता पनि सिद्धिन्छ र उनको राजनीतिक भविष्य पनि सिद्धिन्छ। यो देश बिस्तारै बिस्तारै नियन्त्रित अराजकतातर्फ जाँदैछ। त्यो भनेको र नियन्त्रित अराजकताले कि त गिरुद्धतर्फ लान्छ कि त सैन्य अभ्यासतर्फ लान्छ। यो नेताको हातमा यो देश नरहन सक्छ। त्यही भएर मुठीभर नेता जोगाउने हो अथवा यो व्यवस्था जोगाउने हो। नियन्त्रित अराजकता भनेको यो अराजकतालाई कसले नियन्त्रण गर्छ? नियन्त्रित अराजकता भनेका 4-5 जना नेताले सबै खालका क्रियाकलापहरू, बन्द, हडताल, द्वेष, घृणा नियन्त्रण गरेर राख्ने, तर मुठीभर नेताले हो। उनको इच्छाको आधारमा मिलन हुने र उनका इच्छाका आधारमा शत्रुता बढ्ने। नियन्त्रित अराजकताको म प्रश्न गर्छु, केही मान्छेहरू जसलाई सरकारले अंश दियो, भाग दियो, नियुक्तिहरूमा सुटकेस बोक, म के भन्दिनँ, तिमीले जसलाई भन्छौ त्यसलाई नियुक्ति गरिदिन्छु भनेर मौका दियो भने सरकार ठिक। सिट बेच्न पाएन, आफन्त नियुक्ति गर्न पाएन, सुटकेस बोक्न पाएन भने सरकार बेठिक भन्ने र तिनका पछाडि लर्को लागेर कार्यकर्ताहरू पक्ष र विपक्षमा आउने। एउटा पनि कार्यकर्ताले आफ्नो नेतालाई नसोध्ने कि तपाईँको यो द्वन्द्व, तपाईँको यो घृणा, तपाईँको विमतिका आधार के हो? सैद्धान्तिक आधार हो कि जनपक्षीय आधार हो कि व्यवस्थापनको आधार हो कि वा तपाईँ प्रधानमन्त्री हुँदाखेरि गरेका काम यिनले नगर्दै हो कि अथवा यिनीभन्दा राम्रो तपाईँले गर्न सक्ने तपाईँसँग कुनै स्किम छ कि? तपाईँ आजको मितिसम्म तपाईँ हामी कुरा गरिराख्दा मलाई एउटा नेताको नाम बताउनुहोस् जसले सार्वजनिक रूपमा मैले राजनीति गर्नुको कारण चाहिँ के हो भने यो देशलाई म यसरी 5 वर्षमा, यसरी 10 वर्षमा, यसरी 20 वर्षमा देशलाई यहाँ लान खोज्दैछु भनेर कसैले आफ्नो धारणा सार्वजनिक गरेको तपाईँले थाहा छ? कुनै पार्टीले मैले आफ्नो देशलाई अबको 20 वर्षमा यहाँ पुर्याउँछु भनेर आफू पदमा बसिराख्दा त्यो प्रक्रिया अगाडि बढाएको थाहा छ? पार्टीका उनीहरूका घोषणापत्र त छन् तर तिनमा विश्वास छैन। यदि ठग्ने हो, ढाँट्ने हो, झुक्क्याउने हो भने उनमा र सामान्य ठगहरूमा के फरक छ? तर मलाई के चाहिँ थाहा छ भने यो देशलाई म सिङ्गापुर बनाउँछु भन्नेहरू
आफ्नै श्रीमतीको इलाज गर्न नसकेर विदेशमा लगेर इलाज गराए। यो देशलाई म स्वर्ण युगमा बनाउँछु भन्नेहरू 4-4 पटक प्रधानमन्त्री भइसक्दा पनि ढाड दुख्दा विदेश जान्छ। त्यही भएर जनता ठग्नु भनेको राजनीति होइन, जनता झुक्याउनु राजनीति होइन। अहिलेको परिस्थितिमा मानिसहरूलाई एउटा के लागेको छ भने कसले जित्छ भन्नेमा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको पार्टी जुन हिसाबले उहाँ अगाडि बढ्नु भएको छ, के देखिन्छ उहाँको भविष्य ओली र उहाँको पार्टी? मेरो बुझाइ चाहिँ के छ भने यिनीहरू मिल्दाखेरि नै जनताले के पाए, यिनीहरू छुट्टिँदै चाहिँ के सिद्धिन्छ। यिनी 3 वर्ष जनताको लागि के काम गरेर भोलि 1 वर्ष यिनीहरू पदमा नजाँदा के चाहिँ बिग्रिन्छ भनेर आम जनताको नजरले हेर्ने हो भने अधिकांश नेता भाते मात्र हुन्। तलब खानको लागि सांसद हुनुपर्ने, बजेट चलाउनलाई सांसद हुनुपर्ने भयो। तर प्रधानमन्त्रीजी आफ्नो रोड म्यापमा जो हिँडिरहनु भएको छ नि, यदि ठिक छ सदर भयो भने उहाँले चुनाव गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सदर भएन, पुनर्स्थापना भयो भने तपाईँले भनेको जस्तो सैन्य अभ्यास अथवा सङ्कटकाल त्यो परिस्थिति हो कि होइन? संसद विघटन सदर हुँदा पनि 1 वर्षपछि चुनाव हुने नै हो। 1 वर्षको तलबको कुरा हो, वैशाखको कुरा होइन। समग्रमा 1 वर्षको तलबको कुरा हो। यहाँ संविधान पनि केही बिग्रेको छैन, संविधानको कुनै धारा पनि केही बिग्रेको छैन, कुनै उपधारा खारिज भएको छैन, संविधानमा कहीँ कतै प्रहार छैन। तर हाम्रो नेताले आफ्नो पद गुम्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रै सिद्धियो भनेर रोदन गर्दैछन्। यसको अर्थ के हो भने हाम्रा नेताका लागि उनको पद भनेकै संविधान रहेछ, उनको पद भनेको संहिता रहेछ, उनको पद भनेको लोकतन्त्र रहेछ, उनको पद भनेको गणतन्त्र रहेछ, उनको पद भनेकै सबै कुरो रहेछ। उनको पद गुम्नु भनेको संविधानै गुम्यो जस्तो सन्देश दिइराख्नु भएको छ। थोरै पनि लज्जा भइदिएको भए, थोरै पनि लज्जा भइदिएको भए माधव नेपालजी र प्रचण्डजीको खेमाको सांसदहरूले यो संसदमा म 1 वर्ष म जागिर नखाए पनि हुन्छ भनेर सामूहिक राजीनामा दिएर जनतामा गइसकेका हुन्थे। बाजाबाज जागिरको लागि गर्थे। जसपाको आन्दोलनलाई पनि तपाईँको तर्कसँग जोड्न मिल्छ? जसपा भनेको त विशुद्ध निर्लज्जहरूको भिड हो, जसले हिजोसम्म कालो दिवस मनाउँथे, आज त्यही संविधान संरक्षणको लागि गाउँ गाउँमा जनचेतनाको नाउँमा उत्तेजना फैलाइराखेको छ। जसपासँग न धार छ, न धारणा छ, न धरातल छ। उनीहरू यो संविधानको रक्षाको निम्ति चाहिँ किन लागे होला त? जागिर जोगाउन, त्योभन्दा अरू कुनै आधार छैन। न कुनै सैद्धान्तिक आधार छ, न कुनै व्यवहारिक आधार छ, न उनका कुनै त्योसँग पृष्ठभूमि छ। यसो तलब आउँछ भनेर त्योभन्दा बढी के छ र? अरू केही पनि छैन। यो विगत 72 देखि 77 सम्म यो 5 वर्षमा जुन जुन दिन यिनले संविधान दिवस मनाए, कमसेकम त्यो दिनको पनि तलब नलिदिए हुन्थ्यो कि एक दिनको लागि, त्यो पनि छोडा छैन। जसपामा पनि 2 धार देखिन्छ। त्यो मजधारमा गएको पार्टी हो, कुनै धार छैन। उपेन्द्र र बाबुरामले अलि बढी नै आन्दोलन खोजेको र अन्यहरूले चुनाव भनेको स्थिति होइन र? सबै पार्टीसँग मिल्दै पद माग्दै भिख माग्दै बसेकाहरूको कुनै धार हुँदैन। यिनका आफ्ना कुनै रङ छैन। सडकमा यिनीहरूले के बोले त्यसबाट अर्थ लगाउन जरुरी छैन। यिनीहरू काङ्ग्रेसका विरोध गर्छन्, मधेसमा गएर मत माग्छन्, फेरि काङ्ग्रेसलाई नै बुझाएर मन्त्री पद साट्छन्। एमालेको विरोध गर्छन् मधेसमा, फेरि मत माग्छन्, त्यो मत लिएको भोलिपल्ट फेरि एमालेकै सरकारमा गइहाल्छन्। 19 महिना केपी ओलीसँगै बस्छन् र 19 महिनाबाट त्यहाँबाट हटाइदिएको भोलिपल्ट केपी ओली ठिक छैन भन्छन्। यिनका धार छैन। अन्डर सबै जसपामै सङ्घीय परिषदका अध्यक्ष जो हुनुहुन्छ, पछिल्लो समय प्रचण्डसँग निकटता बढेको, फेरि एक ठाउँमा बस्ने भनेको उपराष्ट्रपतिसँग पनि उहाँको सामूहिक भेट भएको रहेछ र पछिल्लो समय एक ठाउँमा उभिनुपर्छ भनेर बाबुरामले पनि अलिकति सोच विचार गरेको र प्रचण्डले त प्रस्ताव गरि नै सके। त्यो सम्भावना देखिन्छ र? हेर्नुहोस्, धार नभएका पात्रहरूसँग सम्भावना हुन्छ। त्यो जोसँग पनि मिलिदिन्छ। कहिले काङ्ग्रेसको खुट्टा समातेर जितिदिन्छ, कहिले सैद्धान्तिक कुरा गर्दा गर्दै आफू एक ठाउँबाट हार्छ, अर्को ठाउँमा छिर्दिन्छ हैन। एक लज्जा परित्याज्यते विश्व विजेत। एक त्यही लाज परित्याग गर्न सके विश्व विजयी बन्न सकिन्छ। यो लाज नभएका हुन् प्रचण्ड बाबुराम पनि। अधिकांश जसको धार छैन, जसको धारणा छैन, जसको धरातल छैन। आखिर यही जसपा होइन, यो संविधान मेरो होइन भनेर भन्दै हिँडेका। यही जसपा होइन काङ्ग्रेसले मलाई धोका दियो भन्ने र पछि सुशील कोइरालाजीसँगको विषयमा लाम लागेर मत दिएको। यही जसपा होइन कि एमाले मधेस विरोधी हो भनेर मधेसभरि हल्ला गरेर मान्छे मार्न लागेको, जितेको भोलिपल्ट लिखित समर्थन गरेको। केपी ओली मधेस विरोधी हो भने उपेन्द्र यादव केपी ओलीसँगै 19 महिना सरकार बसे होइन।
त्यो यिनीहरू कुनै धार छैन। यो बिचमा एउटा डाउट पनि उम्रेको छ। यहाँले धार छैन भन्दा त्यतातर्फ पनि यसको उत्तर आउन सक्छ। प्रधानमन्त्री र शेरबहादुर देउवाबीच मिलीभगत छ भन्ने कुरो आउँछ। यसका अन्तर्यहरू कोट्याउँदै जाँदाखेरि तर्कहरू आफै निस्किन्छन्। डाक्टर साहबले बुझिहाल्नुहुन्छ, त्यो देखिन्छ कि देखिन्न? म तपाईँसँग सहमत छु कि न्यायालयमा मुद्दा रहुन्जेल कुनै पनि सभ्य नागरिकले वा राजनीति बुझेका पात्रले न्यायालयलाई कुनै पनि किसिमबाट दबाब दिँदैन जसले सर्वोच्चको वा अदालतको सर्वोच्चता स्वीकार गर्छ। त्यही भएर देउबाजीले जुन न्यायालयमा मुद्दा छ त्यसलाई हामीले पक्ष वा विपक्षमा नबोलाउँ, न्यायालयको निर्णय कुरौँ जस्ता कुरा गर्नुभएको छ। त्यसले प्रधानमन्त्रीसँग जोड्न त पाइयो, तर अरू पनि दलले न्यायालयको निर्णयको सम्मान गर्ने अभ्यास थाल्नुपर्छ। अराजकताले सम्मान सर्वोच्चको निर्णय मान्छौँ भने भन्छन्, सडकमा आन्दोलन पनि चर्काइरहन्छन्। त्यस्तो छ नि त। फेरि काङ्ग्रेसको पनि त त्यही हो नि। तर काङ्ग्रेसले वा राजनीतिक दलले त जे गरे मलाई त कहिलेकाहीँ बडा आश्चर्य लाग्छ कि नागरिक समाजको नाममा पनि केही साउजीहरू बेला कुबेला म सडकमा देख्छु, तर उहाँहरूको उपस्थिति मैले हत्या, लुट, बलात्कार, बेरोजगारी, अशान्ति, अन्याय, संरचनागत रङभेद लगायतका विषयमा देख्दिनँ। 60 सालदेखि अहिलेसम्म उहाँहरूको उपस्थिति मैले अक्सर त्यस्तो ठाउँमा देखेको छु जहाँ विदेशीहरूको लगानी सङ्कटमा परेको होस्, जहाँ कुनै एउटा दल जिते वा अर्को दल हारेको स्थितिमा देखियोस्, वा नेपालीत्व नभएका र नागरिकता मात्रै बोकेका शक्ति केन्द्रहरू पराजित हुँदै गरेको अवस्थामा होस्। केही व्यक्तिहरू नागरिक समाजको नाममा सडकमा देखिन्छ। हेर्नुहोस्, पहिला जस्तो अवस्था अब देशको छैन। अब आम नागरिकले पनि राजनीति बुझ्न थालेको छ। नेपालीहरू चाहे जुनसुकै पेसामा रहन्, उनलाई देशको माया बढ्न थालेको छ। विश्वको जुनसुकै कुनामा रहोस्, आफ्नो मातृभूमिप्रतिको पुनर्लगाव, पुनः प्रेम प्रारम्भ भइसकेको छ। यसको लागि डाक्टर साहब सुरुदेखि यहाँसम्म व्याख्या गऱ्यौँ, तपाईँको धारणाहरू म पढिरहन्छु, सुनिरहन्छु। यो सबैको निम्ति अन्य ठाउँबाट पनि यहाँ आइरहेका छन् कुराहरू। देश अब भयङ्कर ठुलो अव्यवस्थामा गयो, सम्हाल्नै गाह्रो भयो। यो सम्हाल्नको निम्ति राज संस्था भयो र मुलुकलाई हिन्दू राष्ट्र बनाउन सकियो भने यी सबै अव्यवस्थाहरू नियन्त्रण हुन्छन्, मुलुक पनि एउटा ट्र्याकमा आउँछ भन्ने बुझाइ छ र धेरैको माग त्यो देखिन्छ भने यहाँलाई कस्तो लाग्छ? हेर्नुहोस्, देश त्यति ठुलो सङ्कटमा गएको होइन, नेताको जागिर गएको मात्र हो के। कति विकराल रूपमा नेताहरूले प्रस्तुत गर्दैछन् यो कुरालाई। तपाईँ सम्झिनुहोस् न, यो सरकारले वा राष्ट्रपतिले संविधानको कुनै धारा खारिज गरेको छ कि मौलिक अधिकार खारिज भएको छ कि संविधान खारिज भएको छ? देशका लागि, जनताका लागि, व्यवस्थाका लागि कहीँ कतै केही खारिज भएको होइन। गएको भनेको जम्मा नेताको जागिर हो। जागिर मात्र गएको। नेतालाई जनताको बिचमा जाऊ भने पनि रोकेको छैन, निर्वाचनको तयारी गर भने पनि रोकेको छैन, जनताको पक्षमा काम गर त्यसलाई पनि रुकावट छैन। समग्रमा गएको के हो भने नेताको जागिर हो। त्यो पनि फलानु पक्षको मात्र होइन, सबैको जागिर गएको हो। संसद विघटन भयो भने मोहन ठाकुरजी चाहिँ सांसदबाट पदच्युत हुने र केपी ओली सांसद भइराख्ने होइन। केपी ओलीको गुटको पनि सांसद होइन, सांसद पद त सबैको जान्छ नि। सांसद पद सबैको जान्छ। यहाँ भ्रम छरिएको छ धेरै खालको। समग्रतामा के हो भने नेता बेरोजगार हुनु भनेको देश बर्बाद हुनु होइन। मुठीभर नेताको संसदको जागिर जानु भनेको संविधानले सिद्धेको चाहिँ होइन। उनीहरूले जुन तहको आक्रोश व्यक्त गर्दैछन्, जुन तहको उत्तेजना फैलाउँदैछन्, उनी जसरी नागरिकलाई भिराउन खोजिराखेको छन् त्यसरी नै नागरिकमा सचेतनाको तह पनि बढ्दै गएको छ। यहाँ हिन्दू राष्ट्र र राज संस्था आवश्यकता छ कि छैन देशमा? अन्तिममा यो आम नागरिकसँग धोखा गरेर ल्याइएको परिवर्तन हो।
जुन जुन दलले संसदबाट हिन्दू राष्ट्र हटाए ती दलले त्यो समयको निर्वाचनमा जनतासँग मत मागिराख्दा मलाई मत दिनुस् म हिन्दू राष्ट्र हटाउँछु भनेर बोलेका थिएन। जनप्रतिनिधिले जनताले दिएको आदेश बमोजिम काम गर्ने हो। जनप्रतिनिधिले मत माग्दा म जनप्रतिनिधि भने, जितिसकेपछि म नीतिपति हो भनेर देखाए। जनतालाई धोका दिएर ल्याइएका व्यवस्थाहरू यो माटोले मागेको व्यवस्था होइन। त्यही भएर त्यो व्यवस्था फेरि आउन सक्छ यो देशमा कि जनताको इच्छाको विरुद्धमा ल्याइएको हो त्यो कुराहरू र जनताले त्यो व्यवस्था फेरि आउन सक्छ भन्नुको अर्थ राज संस्था र हिन्दू राष्ट्र फर्किन सक्छ। सम्भावना छ, किनभने यो देशमा नेताहरूले गरेका कर्महरूलाई सम्झिँदाखेरि उनले जनतालाई दिएका बाचाहरू र उनले त्यसको प्रयोगहरू सम्झिँदाखेरि अधिकांश नेताहरू असाध्यै लोकप्रिय भइसकेको छ। उनलाई उनको कार्यकर्ताले सञ्जमित गर्न सकेन भने यो नेता मात्र सिद्धिँदैन, यो व्यवस्था पनि सिद्धिन्छ। तर व्यवस्था सिद्धिसकेपछि मलाई चाहिँ के लाग्छ भने दुईटा धारमा देश अगाडि बढ्न सक्छ। कि त अराजकता हुँदै देश गृहयुद्धतर्फ जान्छ, कसैले कसैलाई नगन्ने, कि त यो देश क्राउन रिपब्लिकतर्फ अगाडि बढ्न सक्छ, शिल्पेन सहितको गणतन्त्र। त्यसको निम्ति त्यो धार बाइफर्केट दुईवटा धारमध्ये कुन धारमा जाने भन्ने कुराको निरूपण त्यो थाहा पाउन नेपाली जनताले कहिलेसम्म कुर्नुपर्छ? असारसम्म कुर्नु पर्ला, किनभने नेताहरू एकअर्कालाई नङ्ग्याउँदैछन्, अझै समय लाग्छ पुरै नाङ्गिन। असारसम्ममा पिक्चर क्लियर हुन्छ, नेताहरू अलमोस्ट सिद्धिन्छ। कारागारमा जानुपर्ने कारागारमा जान्छ, देश छोडेर भाग्नुपर्ने देश छोडेर भाग्छ, अपराधीहरू सजायका लागि न्यायालय कुरेर बस्छ, कतिलाई त जनताले लखेटेर सिध्याउँछ। समग्रमा के बुझ्नुहोस् भने अब नेपालीले पाउनुपर्ने दुःख अति भइसक्यो। नेताहरू अहिले पनि सप्रेन भने कतिपय नेताहरू भौतिक रूपबाट पनि असुरक्षित हुन सक्छ। हुन्छ डक्टर साहब, थ्याङ्क यू भेरी मच। धन्यवाद, नमस्कार।